अस्ति चिकन बर्गर बनायो, त्यसपछि चिकन मोमो बनायो। आज के बनाउनु होला? फर्स्टमा चिकन, सेकेन्डमा पनि चिकन, थर्डमा पनि चिकनै बनाइदियो। आज के बनाइदिउँ भन्दाखेरि चिकन चिल्ली बनाइदिउँ। प्रेसर फ्री पनि हुन्छ अनि एकदमै फेमस नेपालमा जतिसुकै पिज्जा बर्गर चाहिँ हेरे नि अर्डर गर्ने भनेको चिकन चिल्ली नै हो। चिकन मोमो, चिकन चिल्ली, चिकन चाउमिन, द्याट्स इट। चिकन चिल्ली बनाउने त भन्ने हो, तर घरमा चाहिँ केही छैन। म चाहिँ सपिङ गरेर आउँछु त्यो रेसिपीको लागि के चाहिन्छ। तपाईहरु चाहिँ म्युजिक हेर्दै गर्नुहोस् है त। हाई, वेलकम टु माई युट्युब च्यानल कुकुर जितु। सबै सामान रेडी भइसकेको छ। अब चिकन चिल्लीको लागि चाहिँ अब कसरी बनाउँ है त। चिकन चिल्ली बनाउनको लागि चाहिँ 300 ग्राम चिकन ब्रेस्ट। तपाईहरुले चिकन डाइस युज गर्दा पनि हुन्छ, चिकन स्ट्राइप युज गर्दा पनि हुन्छ। म चाहिँ डाइस युज गर्नेवाला छु, मेरो नकल गर्दा पनि हुन्छ तपाईहरुले। अब चाहिँ चिकनलाई चाहिँ हामीले कोटेड र म्यारिनेट गर्छौँ है। चिकन म्यारिनेट एन्ड कोटेड गर्नको लागि चाहिँ हाम्रो 1 टेबलस्पुन कर्नफ्लावर, 2 टेबलस्पुन प्लेन फ्लावर, 1 egg, 1 teaspoon ginger garlic paste, a pinch of salt। हाइजिन भन्ने कुरो पनि हुन्छ खाना पकाउँदा। पानी चाहिँ चाहिँदैन है। अब कुनै बेला अलिकति पानी तपाईहरुलाई अलिकति गिलो बनाउनु पर्यो भने चाहिँ पानी हाल्दा हुन्छ। यदि अन्डा हाल्यो भने चाहिँ पानी चाहिँ पर्दैन। त्यसमा त पनि मजाले कोटेड हुन्छ है। हामीले चाहिँ चिकन म्यारिनेट गरिसकेको छ। यसलाई चाहिँ हामीले 1 घण्टा जति फ्रिजमा राख्नुपर्छ। चिकन चिल्लीको लागि चाहिँ फ्रेस हट चिल्ली सस बनाउँदैछु म। हट सस बनाउनको लागि चाहिँ फ्रेस टमाटो हाफ, रेड चिल्ली अनि गार्लिक। सबै काटिसक्यो। ससको लागि चाहिँ अब कुकिङ गरौँ है त। यसको लागि चाहिँ बडा रहेछ त्यो त। ओलिभ ओइल, तेल हाल्दा चाहिँ मजाले हाल्नुपर्छ है। तेल चाहिँ थोरै हालेर हुँदैन, मजाले हालेर त्यसलाई काट्यो। मजाले लो हिटमा मजाले 15-20 मिनट पकाउनु पर्छ है। हट सस चाहिँ धेरै थरीले बनाउन सकिन्छ। धेरै वे छ बनाउनको लागि चाहिँ हट सस चाहिँ। तर म चाहिँ फ्रेस युज गरेको छु। अब नर्मली बनाउँदा चाहिँ हट सस बनाउँदा चाहिँ ड्राई खुर्सानीहरू चाहिँ पानीमा बोइल गरेर त्यसपछि ब्लेन्ड गरेर त्यसपछि गार्लिकहरू चप गरेर चाहिँ पछि फेरि तेलमा हालेर गार्लिकहरू ब्राउन बनाएर त्यसपछि पकाउनुपर्छ। म चाहिँ डिरेक्टली चाहिँ म उस गरेर चाहिँ फ्रेस युज गरेर हट सस बनाएको छु। तपाईँलाई चाहिँ मनपर्छ त्यसरी नै गर्नु। र हट सस चाहिँ पाकिसक्यो। यसलाई चाहिँ अब कुल डाउन हुन्थ्यो अनि ब्लेन्ड गरौँला है।
चिकन फ्राई गर्नको लागि चाहिँ ओइल तताउँदै गरौँ त हामीले। ओइल चाहिँ मजाले इनफ हुने गरी हाल्नुपर्छ है, चिकनहरू डुब्ने गरी। यता ओइल तात्दै गर्छ, हामीले यता चिकन चिल्लीको लागि चाहिँ भेजिटेबलहरू काट्दै गरौँ है त। अब हाम्रो चिकन पनि डाइसमा छ, त्यही भएर सब भेजिटेबलहरू हाम्रो डाइसमै हुनुपर्छ है। टक्क सिडलेस गर्ने, म चाहिँ सिडलेस गर्छु, तपाईँहरूलाई सिडलेस गर्नु मन लाग्दैन भने नगर्दा हुन्छ। यस्तो खालको डाइस हुनुपर्छ है। मजाले यसरी काटेछु। लगभग हजुरको मैले चाहिँ त्यही 10वटा 12वटा जति युज गरेको छु डाइसहरू। यस्तो डाइस काट्नु पर्यो है। ओनियनलाई पनि डाइस काट्नुपर्छ। अब म चाहिँ यसरी काट्छु डाइस। यसरी इजी तरिकाले निक्लिन्छ है डाइस। यसरी चाहिँ डाइस निकाल्ने तरिका है, पर्फेक्ट आउँछ यसरी। डाइस सबै त्यसरी नै निक्लिन्छ। सबैलाई डाइस। अब यो स्ट्रिप काट्नु भयो भने चाहिँ सबै चिज स्ट्राइपमै काट्नु। यदि डाइस गर्नुभएको छ चिकन पनि भने चाहिँ सबै चिजहरू डाइसमै काट्नुपर्छ है। डाइसमा काट्नुपर्छ। म चाहिँ लेग स्प्रिङ ओनियन युज गरिरहेको छु। तपाईँहरूलाई नर्मल स्प्रिङ ओनियन युज गर्दा पनि हुन्छ है। म चाहिँ यसको दुई तरिकाले युज गर्छु। यसलाई म डायमन्डमा युज गर्छु। एउटा चाहिँ गार्निसको लागि चाहिँ हाम्रो तेल चाहिँ तातिसकेको छ। म त्यसलाई फ्राई गर्छु त अघि म्यारिनेट गरेको चिकनलाई। हाम्रो चिकनको सबैभन्दा छिटो पाक्ने पार्ट भनेको ब्रेड पार्ट हो। लगभग हाम्रो पाकिसकेको छ। हामीले भनेको कलर पनि आइसकेको छ। अनि यसपछि चाहिँ हामीले चिकन चिल्ली सस बनाउँछौँ है त। हाम्रो चाहिँ चिकन पाकिसकेको छ। तावामा राख्छु। चिकन चिल्लीको लागि हाम्रो चिकन चाहिँ रेडी भयो। ससको मिक्सरलाई चाहिँ हामीले अब यसलाई ब्लेन्ड गरौँ। ब्लेन्डरमा हालेर मजाले ब्लेन्ड गरौँ है त। यसलाई ब्लेन्ड गरेपछि चाहिँ हाम्रो हट सस रेडी हुन्छ है त। हट सस चाहिँ रेडी भयो ल है। फ्रिजमा राखेर 1-2 हप्तासम्म चाहिँ चलाउनु मिल्छ है। सबै चिज रेडी भयो। अब चिकन चिल्ली चाहिँ फाइनल गरौँ है त। हाम्रो प्यान तातिसकेको छ। तेल हाल्छु। तेल चाहिँ अलिक मजाले नै हाल्दा हुन्छ है, साइडिङ आउनुपर्छ। तेल तातिसकेपछि गार्लिक चाहिँ ब्राउन हुँदै गर्छ भन्ने छैन है।
salt, थोरै सोया सस। एकछिन पकाएपछि चाहिँ फ्राई गरेको चिकन मजाले टस गरिदिनु है। मैले चाहिँ ड्राईवाला बनाएको छु, तपाईँहरूले ग्रेभीवाला खानु छ भने चाहिँ अलिक धेरै केचपहरू हालेर चिली ससहरू हालेर पानी हालेर कन्सन्ट्रेट हालेर गर्दा पनि हुन्छ। फाइनल्ली स्प्रे मोमो फाइनल टस प्लेटिङ गरौँ है। हाम्रो चिकन चिल्ली रेडी भयो, प्लेटिङ गर्दैछु। तपाईँहरूले पनि यस्तै खाले बनाएर खानुहोस्। हाम्रो चिकन चिल्ली रेडी भइसकेको छ। लास्ट एउटा चिज बाँकी रहेको छ, गार्निस स्प्रिङ अनियन। हाम्रो चिकन चिल्ली रेडी भइसकेको छ। ट्राई गरौँ चाहिँ कस्तो बनेछ, एउटा खाएर हेर्नु पर्यो। दामी भएछ, ठिक्कको पिरो छ। तपाईँले यो रेसिपी फलो गर्नुहोस्, यसरी बनाएर खानुहोस्। अनि मेरो भिडियोहरू तपाईँहरूलाई राम्रो लागेको छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियो।